कति राम्री लाकी छौ। हेलो नमस्कार, हजुरलाई स्वागत छ टेक्निकल किटो च्यानलमा। भिडियोको प्रिभ्यू त हेर्नु नै बेला हजुरले यो भिडियो निकै नै टिकटकमा ट्रेन्ड रहेको छ। सो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ क्वालिटी ब्ल्याक इफेक्टवाला। सो हजुरले बनाउनका लागि क्वालिटी ब्ल्याक इफेक्ट बनाउन चाहनुहुन्छ भने हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु क्वालिटी ब्ल्याक इफेक्ट कसरी बनाउने भन्ने बारेमा। सो हामी यो भिडियो कम्प्लिट हेरेर अर्को भिडियो हेर्नु होला। सो म लिङ्क डिस्क्रिप्सनमा दिनेछु। क्यापकट अन गर्नु होला। गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले विदाउट क्वालिटी भिडियो र क्वालिटी भिडियो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। आफ्नो तपाईँको मन परेको भिडियो बनाउन सक्नुहुन्छ र एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसमा साउन्ड मैले अफ गरिसकेको छु। सो अफ हजुरहरूले पनि गर्नु होला। अब हजुरले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। यहाँ स्ट्याटिस पोजिसनमा आउनु होला। यहाँ देख्न सक्नुहुन्छ यो लास्टतिर जानु यो वाटरमार्क डिलिट गरिदिनु होला कृपया। फेरि हजुरले एक्सपोर्ट गर्नुभयो भने ग्यालेरीमा सेभ हुँदाखेरि वाटरमार्क आउँछ। त्यसैले हजुरले गरिसकेपछि हजुरले ओभरलेमा क्लिक गर्नु होला। ओभरलेमा क्लिक गरिसकेपछि एड ओभरलेमा क्लिक गर्नु होला। हजुरले लिरिक्स यस लिरिक्स सङलाई मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले कहाँ राख्ने हो यहाँ देख्न सक्नुहुन्छ। फिट गर्नु होला आफ्नो 2 फिङ्गरको मद्दतले। सो यहाँ देख्न सक्नुहुन्छ। फेरि यहाँ यता लास्टतिर आउनु होला। यो भिडियो जहाँसम्म लागेको छ त्यसलाई यो लिरिक्स त्यतिसम्म काट्नुपर्ने हुन्छ। सो स्प्लिटमा क्लिक गरेर यसरी काट्नु होला र यो जति नचाहिने भाग छ हजुरले डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गर्न सक्नुहुन्छ। गइसकेपछि यो लिरिक्स भिडियोमा क्लिक गर्नु होला। क्लिक गरेपछि स्प्लाइस भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ फिल्टर भन्ने अप्सनमा क्लिक गर्नु होला। राइट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले कहाँ राख्नुपर्ने हुन्छ राख्नु होला। आफ्नो मर्जीले राख्न सक्नुहुन्छ हजुरले। हाम्रो भिडियो तयार भएछ। सो हजुरले यस भिडियोलाई एक्सपोर्ट गर्नको लागि हजुरले यहाँ माथिको एरोको अप्सन रहेको छ क्लिक गर्नु होला। हजुरको भिडियो तयार भइसकेको छ। सो हजुरले मेरो भिडियोलाई लास्टसम्म हेर्नु भएकोमा हजुरलाई धन्यवाद रहेको छ।